ही जो पानी एक लही भाए एक लही भाए तिमलाई समझे मलाई कसैले आफन्तलाई साथ नदिए पनि मलाई साथ दिन त धेरै हुनु नि आएछ यति माया गर्नु नि आएछ जुन दिन तिम्रो हातमा चोट लागेको थियो रुँदा रुँदै नि रे माया उज्यालो भएको थियो रुने भयो काम मैले त ठिक छ काम गरेर खाएछु केही खानै नपाएका मान्छे पनि धेरै हुनु नि आएछ क्या त्यही भएर मलाई त्यो थाहा भयो हेरेर अझै हिम्मत आयो कि मलाई बिर्से कि ए मेरो कालो कि निष्ठुरी बन्दै छौ मायालो धेरै माहेर छु सधैँ जुनलाई अहिले चाहिँ फेसबुक खोले खोलेन फेसबुक त खोल्छु तर यस्तो हो कि अब सिक्न पनि खासै पाएको छैन कामले गर्दाखेरि धेरै काममै ध्यान हुन्छ मेरो कामतिरै हुन्छु हे जब तिम्रो परेली झिमझिम भो परेली झिमझिम भो मलाई पनि इसारा दिम दिम भो माया जल बुन्छु म झिम झिम सानो न झिम क्या परेले भुतुकै हुन्छु म नमस्कार दर्शकहरू सप्तरङ्गी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु म हुँ रेशम बोहरा यति बेला तपाईँहरू माझमा एउटा खुसीको भिडियो सामग्री सार्वजनिक गर्दैछु काठमाडौँबाट केही समय अगाडि तपाईँहरू माझमा रूपन्देही जिल्लाको सैना महिनाबाट एकजना निकै सुमधुर स्वर भएको बहिनीलाई सप्तरङ्गी ओझेलका खबर मार्फत प्रस्तुत गरेका थियौँ र बहिनीको स्वरलाई धेरैभन्दा धेरै दर्शकहरूले लोकप्रिय गायिका विष्णु माझीसँग तुलना गर्नुभएको थियो र बहिनीलाई हामीले अझै माथिसम्म ल्याउनुपर्छ भन्ने कोसिसमा पनि थियौँ र तत्कालीन अवस्थामा एक प्रकारले भन्नुपर्दा बहिनी भाइरल नै हुनुभएको थियो धेरै मिडियाहरूले पनि कभरेज गर्नुभएको थियो यद्यपि त्यही समयमा हामी काठमाडौँ आउन चाहन्थ्यौँ बहिनीलाई काठमाडौँ ल्याउन चाहन्थ्यौँ तर जुन कोभिड महामारीको कारणले गर्दाखेरि त्यति बेला सम्भव भएन र सहज पनि भएन र उहाँको आफ्नै पारिवारिक समस्या पनि छ अलिकति आर्थिक समस्याहरू पनि छन् जसले गर्दाखेरि उहाँहरू जागिरमा पनि हुनुहुन्छ जागिरको कारणले गर्दाखेरि पनि उहाँ चाहेको समयमा काठमाडौँ आउन सक्नु भएन तर अहिले काठमाडौँ आउनुभएको छ उहाँलाई केही यति राम्रा अवसरहरू पनि सिर्जना हुँदैछन् भने मलाई लाग्छ अब काठमाडौँमा बहिनी आउनुभएको छ भन्ने जानकारी पाएसँगै धेरै दर्शकहरूले अथवा सहयोगी मनकारीहरूले अथवा बहिनीको आवाजलाई अत्यन्तै मन पराउनु भएको जो दर्शकहरू हुन्छ उहाँहरूले साथ सपोर्ट गर्न सक्नुहुनेछ र विभिन्न मिडियाहरूले पनि पक्कै पनि बहिनीको यो आवाजलाई आफ्नो मिडियाको माध्यमबाट संसारैभरि पुर्याउनको लागि सहयोग गर्नुहुनेछ र विभिन्न दोहोरीहरूमा पनि र विशेष गरेर इन्द्रेणीसम्म पनि लैजाने हाम्रो कोसिस छ तर बहिनीको समय छोटो छ र इन्द्रेणीको पनि समय मिलाएर हामी त्यहाँसम्म पुर्याउने कोसिस गर्दैछौँ भने अन्य लाइभ दोहोरी अहिले प्रस्तुत गरिरहेका विभिन्न स्टुडियोहरू तथा अथवा मिडियाहरूमा पनि हामी लैजाने तयारीमै छौँ
यो के हुन्छ ती कुराहरू हामी बिस्तारै गर्दै जानेछौँ, तर अहिलेको लागि भने स्वागत छ बहिनी। दाइ नमस्ते, हजुरलाई धन्यवाद। काठमाडौँ आउनुभयो? हजुर। ढिला भयो त? ढिला त भयो, के गर्ने, यस्तै हो, समस्या धेरै हुन्छन्। हामी दोस्रो पटक कुराकानी गर्न जाँदाखेरि एउटा कुखुरा फर्ममा काम गर्दै हुनुहुन्थ्यो। हजुर, अहिले पनि म त्यही नै छु। हजुर, त्यही कामले गर्दा पनि अलिकति अप्ठ्यारो हुन्छ, अब फारमको काम हो, झट्ट हिँड्न पनि पाइँदैन, जिम्मेवारी लिएर बसिसकेपछि अब निभाउनै पर्छ त्यो जिम्मेवारी पनि, अब त्यस्तै हो, धेरै समस्याहरू हुन्छन्, के गर्ने, आत्तिर हुने कुरो पनि केही पनि होइन, आस्ते आस्ते गर्दा। यो भनिन्छ कि यो जब त्यो आरनमा राखेर फलम तात्छ नि, त्यही बेलै पिटिएन भने पछि पिट्दाखेरि त्यो आकारमा नआउन पनि सक्छ भनिन्छ कि, त्यति बेला बहिनीको एकदम माहौल तातेको पनि थियो, एक प्रकारले भाइरल जस्तै पनि हुनुभएको थियो, तर सेल आउनुभयो, अब फेरि तताउनु पर्ने भयो होइन त? हजुर, त्यो हो, तर हुन्छ बिस्तारै, आत्तिनु हुँदैन, गर्दा गर्दै हुने कुरो त हो नि, सङ्घर्ष गरेर नै हुने कुरा हो, हुन्छ म आत्तिँदैन। कुरा के चाहिँ भने, बहिनीले कहिल्यै पनि आत्मबल नगिराउने र सकारात्मक सोच राख्ने मान्छे हो नि त फेरि, होइन? थोरै फेरि अलिकति लामो भइसकेको कारणले कतिपय दर्शकहरूले बिर्सेको पनि हुन सक्नुहुन्छ भने, कतिपय दर्शकहरूले यो भिडियोलाई पहिलोचोटि हेरेको पनि हुन सक्नुहुन्छ, त्यही भएर को हो त के हो त भन्ने पनि हुनसक्छ, थोरै हामी एकछिनपछि कुरा गर्छौँ, तर अहिले भने एउटा मिठो स्वर नै सुन्छौँ। म विष्णु दिदीको नयाँ गीत हो, विष्णु माझीकै गीत आउँछ आज, अरूको पनि गाउनुपर्छ ल? अरूको पनि गाउँछु, तर विष्णु दिदीको खासै राम्रोसँग जानेको छैन, पहिलोचोटि सुनेर थोरै सिकेको थिएँ, त्यो गीत एकदम मन पऱ्यो मलाई, त्यही नै गाउँछु है त। तिम्रो सामु आइपुग्दा पनि निशाबद छु सम्झाऊ म के भनी, मुटु गाँठो पारी पारी रुँदैछु म घरी घरी, आँखा मरसाउनै पानी रोकिएको छैन, कहिले बगिरहन्छ खोली सरी। हस्, अब स्वरको त के कुरा गर्नु, हाम्रो दर्शकहरूले नै अत्यधिक रुचाउनु भएको छ, मन पराउनु भएको छ, र विष्णु माझीसँग नै तुलना गर्नुभएको छ, अभ्यासहरू र धेरै ठाउँ पाएको खण्डमा होइन बहिनीले केही गर्न सक्छ भनेर नि भनिरहनु भएको छ, खुसी लाग्छ त्यो सुन्दै गर्दा, कस्तो लाग्छ दर्शकहरूको त्यो प्रतिक्रिया देख्दै गर्दा? त्यो मलाई त खास मैले नराटिन भन्नुपर्दा मलाई त्यो कमेन्ट भन्ने नै थाहा थिएन है, मलाई हजुरले पनि भन्नुभयो कमेन्ट यसरी हेर्नुपर्छ भनेर, अनि एकजना बहिनीले मलाई घरमा काम गर्ने घरको कोखामा एउटी बहिनी हुनुहुन्छ के, त्यो बहिनीले सिकाउनु भयो मलाई अझै राम्रोसँग, अनि त्यो कमेन्ट हेर्दा त मलाई त यस्तो लाग्यो कि एकदम आनन्द आयो, कमेन्ट भन्ने यहाँ हुँदो रहेछ, यस्तो होइछ, मेरो मलाई कसैले आफन्तले साथ नदिए पनि मलाई साथ दिनु त धेरै हुनु नि आएछ, यति माया गर्नु नि आएछ भन्ने मलाई त्यहाँनिर लाग्यो कि, त्यो कमेन्ट हेरिसकेपछि धेरै। यो यहाँनिर चाहिँ कुराकानी गर्दै गर्दाखेरि दर्शकहरूलाई थोरै जानकारी पनि गराउन चाहन्छु कि, अहिले लगभग एक प्रकारले भन्यो भने त बच्चाहरूले नै मोबाइल नभई बाँच्न सक्दैनन् होइन, भने बहिनीको मोबाइल पनि थिएन हामीले इन्टरभ्यू गर्दाखेरि होइन, भने फेसबुक के हो, युट्युब के हो, त्यसै गरी यो टिकटकहरू के हो भन्ने कुरा नै थाहा थिएन, अहिले थाहा भयो? टिकटक त हेर्छु अहिले, मैले एउटा केही पनि छैन भनिसकेपछि अलिकति कन्ट्याक्टमा चाहिँ रहनुपर्छ, दर्शकहरूले फोन हान्नुहुन्छ भनेर मैले मोबाइल चाहिँ किनिदिएको थिएँ नि होइन, हजुरले दिएको मोबाइल छ, अनि त्यही मोबाइलदेखि नै धेरै सिकेँ कि मैले, धेरै कुराहरू हेर्न पाएँ म जस्तै, अझै मैले अझै हिम्मत आउने कुराहरू पनि के, अझै मैले हिम्मत हार्नु हुँदैन भन्ने, मभन्दा दुःख पाउने त अझै कति हुनु नि आएछ, मैले त ठिक छ काम गरेर खाएछु, केही खानै नपाएका मान्छे पनि धेरै हुनु नि आएछ के, त्यही भएर मलाई त्यो थाहा भयो, हेरेर अझै हिम्मत आयो कि मलाई, म मात्रै त होइन छ दुःख पाउने, अरू कति हुनु नि आएछ। अनि हामीले बहिनीकै इन्टरभ्यू लिएको कतिले हेर्नुभएछ त्यो हेऱ्यो, कतिजनाले हेर्नुभएछ भनेर? हजुर हेऱ्यो, त्यो पनि हेऱ्यो। कतिजनाले हेर्नुभएछ सबैभन्दा धेरै? त्यो त अब ठ्याक्कै त भन्न सक, मैले हेरेँ अनुसार एउटा चाहिँ 5 लाख कति हेर्नु भएको छ, 3 लाख 4 लाख त्यस्तै हेर्नु भएको छ, र फेसबुकहरूमा त अझै धेरै मिलियन नै गएको छ है, त्यसो रहेछ, एकदमै त्यो भाइरलै भएको नि त भएन होइन, फेरि धेरै मिडियाले पनि कभरेज गर्नुभयो त्यो बेला होइन, अहिले चाहिँ फेसबुक खोल्यो खोलेन? फेसबुक त खोल्छु, तर यस्तो हो कि अब सिक्न पनि खासै पाएको छैन, कामले गर्दाखेरि धेरै काममै ध्यान हुन्छ, मेरो कामतिरै हुन्छु, समय नै पाउन, समय भनेको राति
बाह्र कतिजना साथी बने फेसबुकमा साथी त धेरै भन्नुभएको छ अब त्यो साथी बन्न पनि नजान्ने अब त्यो सिक्न राम्रो तर म आफै साथी छैन जस्तो लाग्यो म चाहिँ छैन जस्तो लाग्यो खोइ अन्त मलाई चाहिँ अब दाई भनेर भन्छ त्यही भएर साथी नबनाएको पनि हुन सक्यो हैन त अनि त्यहाँ फेरि दाई भन्ने अप्सन हुँदैन नि त साथी भन्ने हुन्छ त्यो राम्रोसँग चलाउनै नजानेको के अब तपाईँले दिएपछि मोबाइल युट्युब अनि फेसबुक टिकटक भन्ने बल्ल त्यहाँ थाहा भयो हजुर खोलेन टिकटक चाहिँ टिकटक त अझै खोलेको छैन म त त्यो फेसबुकमा टिकटकहरू हुने रहेछ त्यहाँ हेर्छु के अरूको के फेसबुकमै आएको त टिकटकको भिडियो हजुर अनि त्यो हेर्छु अनि टिकटक भन्ने त कसरी खोल्नुपर्छ त्यो त थाहा छैन हिजो पनि एकलै भए एकलै भए तिमलाई सम्झे धेरै दिन रहिरहे मन त्यसै रुँदो रहेछ गने लाउँछु माया भने नि माया आफै हुँदो रहेछ अनि दर्शकहरू बहिनी हाम्रो सम्पर्कमा आउनुभन्दा पहिले हामीलाई अरू कसैले उहाँको हाम्रो बारेमा जानकारी गराइसकेपछि उहाँले चाहिँ फोन गर्नुभएको थियो र राम्रो आवाज सुनाइसकेपछि हामीले अलि लामो समयपछि नै उहाँलाई समावेश गरेका थियौँ र त्यति बेला हामी खास गरेर उहाँको प्रतिभालाई जोड्न चाहेका थियौँ तर उहाँको कथा झनै दर्दनाक रहेछ उहाँले चाहिँ अन्तर्जातीय विवाह गर्नुभएको रहेछ र अन्तर्जातीय विवाह गरिसकेपछि माइतीको पनि हेला घरको पनि हेला हुनुभएको रहेछ र लामो समयदेखि श्रीमानले पनि छोड्नुभएको रहेछ र श्रीमानले पनि छोडेर कतै जानुभएको थियो सम्पर्कमा हुनुहुँदैन थियो तर पछि श्रीमान पनि सम्पर्कमा आउनुभयो कति खुसीको कुरा पनि भयो र अहिले पनि दर्शकहरू हाम्रो क्यामेराभन्दा पछाडि हुनुहुन्छ र पछिल्लो समयमा चाहिँ निकै एकदमै असल श्रीमानको रूपमा चाहिँ उहाँ हुनुहुन्छ भन्ने मैले बुझेको छु बिचमा केही त्यस्तो समस्या त छैन नै त्यस्तो छैन त्यस्तो समस्या केही पनि छैन साथ दिइराख्नु भएको छ अहिले त्यस्तो एकदम राम्रो भइराखेको छ त्यस्तो पहिला जस्तो केही भएको छैन अब राम्रोसँग साथमै छौँ सँगै छौँ राम्रो हुँदैछ अझै हुँदै जान्छ मलाई धेरै आशा छ साथ दिनुहुन्छ भन्ने तर बिचमा ती भएका कुराहरू लिएर बिचमा फेरि अब फेरि फर्केर तैँले यस्तो गरिस् उस्तो गरिस् भन्नु पनि त भएन नि फेरि बहिनी गर्छ कि गर्दैन त्यो होइन त्यस्तो त गइसकेको कुरा गल्ती मान्छेबाट हुन्छ तर त्यो रियलाइज गरेर आइसकेपछि त्यसलाई चाहिँ फेरि दोहोऱ्याइरहनु पनि हुँदैन होइन किन भन्दाखेरि त्यो विगत त बितेको कुरा बितिहाल्यो होइन नयाँ जीवनको सुरुवात गर्ने हामी यही कुरामा खुसी छौँ बहिनीको नयाँ जीवन नै भनौँ न होइन होइन नयाँ जीवन नै सुरु भएको छ फेरि एउटा गीत सुनौँ बाँचे भेट मारे तिकै बाँचे भेट मारे तिकै मिर मिर हामीले कुराकानी गर्दै गर्दा अलिकति धेरै दुखी पनि हुनुहुन्थ्यो होइन समय नै त्यस्तै थियो होइन भने पछि हाम्रो माध्यमबाट बहिनी सार्वजनिक भइसकेपछि अथवा हामीले बहिनीको आवाजसहित दुःखलाई पनि जोडिसकेपछि माइतीतर्फबाट भाइ हाम्रो सम्पर्कमा आउनुभयो र पछि हामीले जोड्ने काम पनि गऱ्यौँ अनि पछि
आमाहरूसँग पनि भेट भयो भन्ने थाहा पाएँ भयो आमा आमा बा सबैसँग भेट भयो माइतीतिर पनि म चाहिँ आमाहरू मलाई भेट्न आउनुभएको थियो म बसेको ठाउँमा गाली गर्नुभयो कि माया गर्नु नै गाली त अब त्यस्तै हो अलिअलि त सम्झाउने कुरा हो बुढाबुढीले त भनिहाल्नुहुन्छ त्यो आफूले अब होइन भन्नाले गाली भन्नाले किन यसरी हराएर बसेको अहिलेसम्म किन सम्पर्कमा नआएको भनेर त भन्नुभयो होला त भन्नुभएको थियो अनि भाइहरूले त खोजेकै हो भन्न थियो अब जहाँ बसेको ठाउँमा जाँदा त्यो ठाउँ पनि छोडेर हिँडिदिने त्यस्तो यस्तो यस्तो केही गर्नुहुन्न त्यस्तो नगर्नु पर्थ्यो भनेर भन्नुभएको थियो अब त्यही हो म पनि अब नगएको त थिइनँ पहिला एक दुईचोटि गएको बेलामा अलिकति भन्दाखेरि मलाई पनि त्यो बेलामा दुःख परेको बेलामा भनिसकेपछि अलिकति फरकै हुने रहेछ के अनि त्यो भन्दाखेरि मलाई पनि पछि अब आमा बाबाले अब सन्तानको राम्रोकै लागि भन्ने हो होइन उहाँहरूले त्यही कुराले नै भन्नुभयो होला तर जुन बेला सबैतिर एउटा पेलिएको छ त्यही बेला आफन्तले पनि पेल्दाखेरि झन् गाह्रो अब माइत गएर यसो आनन्द हुन्थ्यो कि आधार हुन्थ्यो कि भन्दाखेरि अब उहाँ पनि भन्दाखेरि अलिकति आफूलाई नराम्रो लागेको हो उहाँहरूले त अब भन्नु नै भयो अब यस्तो छोरी अब यस्तरी गरे यस्तो उस्तो आफै यस्तरीमा यस्तो ठाउँमा फसेर भन्न त भन्न मिल्छ बुवा आमाले नमिल्ने होइन अब त्यो उहाँहरू आउनुभयो अहिले राम्रो भयो होइन भने घरतर्फ चाहिँ कस्तो छ सम्पर्कमा हुनुहुन्छ घरतर्फ पनि अब त्यस्तै छ अझै खासै भएको छैन उहाँ त जानुभयो मेरो श्रीमान त भेट्न जानुभयो मसँग अब होला नि आस्तै कुराकानी त भएको थियो फोनमा तर शुभकामना छ राम्रो हुँदैछ अझै राम्रो होस् हामीले जुन सुरुमा कुराकानी गऱ्यौँ त्यहीँबाट हामीले सबै अपिल पनि गरेका थियौँ होइन दुई दिनको जिन्दगानीमा के नै छ र होइन होइन सोच्ने हो भने केही पनि छैन नसोच्ने हो भने सबै बर्बाद छ होइन त्यस कारणले गर्दा सकारात्मक सोच राखौँ यही नै हामीले अपिल पनि गरेका थियौँ अब सबै राम्रो हुँदैछ बहिनी काठमाडौँसम्म पनि आएको छ अब सबैतिर सबैको साथ सपोर्ट पनि जोड्दैछ जुट्ने छ अवश्य पनि अझै हाम्रो यो भिडियोले अरूलाई जोड्नको लागि पनि माध्यम बन्नेछ होइन फेरि एउटा गीत नै सुनौँ जुन दिन तिम्रो हातमा चोट लागेको थियो अत्यन्तै मिठो गीत उत्तिकै मिठो स्वरमा बहिनीले गाएको छ एकदमै खुसी लागेको छ मलाई फेरि होइन आज काठमाडौँसम्म आउने एउटा सपना पनि थियो तर समय परिवेश ठिक नहुँदै गर्दाखेरि तत्कालीन समयमा आउनु पाइएन अहिले आएको छ कलहरू पनि धेरै आएको छ अवसर बहिनीको लागि भनेर पनि फोनहरू आएको छ काठमाडौँमा कसले छुट्टै केही कुराकानी गर्नुभएको छ खास नाम त म बिर्सिसकेँ दाई दुई तिनवटा दाईले फोन गर्नुभएको छ राम्रो गर्नुपर्छ आएको बेलामा भन्नुहुन्छ बिर्सेऊ कि ए मेरो कालो कि निष्ठुरी भन्दै छौ मायालु धेरै माहेर छु सधैँ जुनलाई बारु मेरै रङ्ग त बेचम्ला सधै खुसी मिल्छ भने उनलाई ए मेरो कालो के निष्ठुरी भन्दै छौ मायालु धेरै माहेर छु सधै जुनलाई बारु मेरै रङ्ग त बेचम्ला सधैँ खुसी मिल्छ भने उनलाई बारु मेरै रङ्ग त बेचम्ला सधैँ
दर्शकहरु फेरि लामो समयपछि सप्तरङ्गी ओझेलका खबर मार्फत नै सुमित्रा बहिनीलाई तपाईँहरू माझमा जोडेका छौँ। सुमित्रा बहिनी अवसरको खोजी गर्दै काठमाडौँसम्म आउनुभएको छ, उहाँलाई सबैले साथ सपोर्ट गर्नुहुनेछ भन्ने अपेक्षा पनि लिएको छु र आजको यो छोटो कुराकानीलाई भने बिट मार्न गइरहेको छु र अन्तिममा एउटा गीत सुनाउनुहुनेछ बहिनीले, केही भन्न चाहनुहुन्छ भने भन्न पनि सक्नुहुन्छ है त। यसरी म काठमाडौँ आएको छु र मलाई आशा छ मलाई साथ सपोर्ट दिनुहुन्छ भन्ने र दिनु पनि होला भन्न चाहन्छु र टेकेन्द्र बोहरा दाइले पनि साथ दिन्छु भन्नुभएको छ र धेरै खुसी पनि छु र नारायण रायमाझी हाम्रो वरिष्ठ गायक आदरणीय दाई नारायण रायमाझी दाइले पनि सपोर्ट गर्छु भन्नुभएको छ, खुसी छु र यति आशा छ मलाई धेरै सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ। हे जब तिम्रो परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जल बुन्छु म झिम झिम सानो न झिम क्याउ परेली भुतुकै हुन्छु म, परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जल बुन्छु म झिम झिम सानो न झिम क्याउ परेली भुतुकै हुन्छु म, झिम झिम सानो न झिम क्याउ परेली भुतुकै हुन्छु म। हस्त।